नमस्कार, शान्तिको बाटोको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। म रोहित केसी। दर्शकहरू, नीतिको पनि महानीति राजनीति, यसले ल्याउने परिणाम र छोड्ने प्रभावको बारेमा हामी भुक्तभोगी नै छौँ। जब नीति र नेतृत्व सही हुन्छ तब समृद्धिका रेखाहरू कोरिन थाल्छन्। तर नेपाल अहिले अन्यलग्रस्त बनिरहेको छ। समस्याका अग्ला पहाडसँग जुझ्दै हामी समाधानको समतल मैदानको खोजीमा निरन्तर लागिरहेका छौँ र हाम्रो लक्ष्य शान्ति। दर्शकहरू, लोकतन्त्र स्थापना भएको दशकै हुन लागिसक्यो, तर नेपालीको दशा भने अझै पनि जस्ताको तस्तै छ। 240 वर्षीय राजतन्त्रको समाप्तिसँगै लोकतन्त्रको आँकुरा पलाए पनि फोहोरी राजनीतिले त्यो रोगी बनिरहेको छ। मियो बिनाको दाई जस्तो भड्किरहेको नेपाली राजनीतिले दिशाविहीन हुँदा विकास र निकास दुवै अवरुद्ध छ। संविधान मार्फत जनताको दैनिकीलाई समेट्ने र सुशासन कायम गर्ने दलका कुरा फगत गफ जस्तो देखिन्छ। एकातिर संविधान निर्माणको विषय थन्काइएको छ भने त्यसैका लागि दलीय विवाद र दूरी पनि बढिरहेको छ। आज हामी जनआन्दोलनको सन्दर्भलाई केन्द्रित गरेर आम नेपालीमा शान्तिको सञ्चार कसरी गर्न सकिन्छ भनेर कार्यक्रममा उपस्थित भएका छौँ। यतिखेर नेपालमा दिगो शान्ति कसरी कायम गर्न सकिन्छ भन्ने सन्दर्भमा व्यापक छलफल र बहसहरू केन्द्रित हुन थालेका छन्। लामो दशकदेखिको अस्थिरता एवं 10 वर्ष माओवादी सशस्त्र द्वन्द्वबाट आक्रान्त नेपाली जनता यतिखेर गतिलो नेतृत्वसँगै मुलुक कहिले दिगो शान्ति र विकासतर्फ अग्रसर होला भनेर पर्खिरहेका छन्। नेपाल एकीकरण यता यस नेपाल राज्यले कहिल्यै पनि 10 वर्ष माओवादी सशस्त्र द्वन्द्व जस्तो वृहत स्तरको आन्तरिक चुनौतीको सामना गर्नु परेको थिएन। भलै बाह्य शक्तिले बेला बखत आक्रमण गरे पनि आन्तरिक रूपमा हिंसाजन्य कडा प्रतिरोध नेपाली सत्ताले कहिल्यै भोगेको थिएन। तर विक्रमसँग 2052 सालबाट सुरु भएर 2063 सालको शान्ति प्रक्रियासँगै टुङ्गिएको माओवादी सशस्त्र द्वन्द्वले नेपाली सत्ता र बाहिरका सबै किसिमका शक्ति समूहहरूलाई हलचल बनायो। कतिलाई त्यसले विस्थापित नै बनाइदियो। यस आन्तरिक द्वन्द्वको दौरानमा नेपाल राज्यले ठूलो स्तरको भौतिक क्षतिको अलावा मानवीय क्षति समेत बेहोर्नु पर्यो। द्वन्द्व विश्लेषकहरूको भनाइमा माओवादी विद्रोह 21औं शताब्दीको विश्वका ठूला विद्रोहहरू मध्ये एक समेत थियो। माओवादी विद्रोहले सबै नकारात्मक गर्यो भन्ने होइन, यसले राज्य सत्तालाई सबक सिकाउनुको अलावा मानिसलाई राजनैतिक, सामाजिक, सांस्कृतिक एवं मनोवैज्ञानिक रूपमा समेत सचेत बनाउन मद्दत गर्यो। द्वन्द्व समाजको प्राकृतिक नियम नै हो, यो परिवर्तनको आधार पनि हो। द्वन्द्वको उत्थान भएपछि यसलाई मेहिन ढङ्गबाट अध्ययन गरी सम्बोधन गर्न सके यसले परिवर्तनहरू ल्याउने गर्दछ। तर द्वन्द्वका आधारहरूलाई सम्बोधन भन्दा पनि गलत ढङ्गले प्रयोग गर्न खोजियो भने यसले अकल्पनीय क्षतिमा समेत पुर्याउने निश्चित छ। माओवादी शान्ति प्रक्रियामा आएको पनि 8 वर्ष पुगिसकेको छ। यो बीचमा शान्ति प्रक्रियाका दुवै पक्षहरू गम्भीर रूपमा लागि परेर शान्ति सम्झौताका कुराहरूलाई कार्यान्वयन गर्दै द्वन्द्वोत्तर विकासमा लाग्नुपर्ने थियो। द्वन्द्वपछिको विकास यति महत्त्वपूर्ण मानिन्छ कि यसले समाजको पुनर्संरचना गर्ने मात्र होइन, द्वन्द्वका पीडाहरूलाई बिर्साउन समेत मद्दत गर्दछ। दिगो शान्ति कायम गर्नु वास्तवमै सहज विषय होइन। राजनीतिक स्थिरता, सुशासन, आर्थिक विकास र कानुनी शासनको प्रत्याभूति भए मात्र दिगो शान्तिको आधार निर्माण हुन सक्दछ। नेपालको ऐतिहासिक विडम्बना भन्नु नै यसले कहिल्यै एकीकरण यता राजनीतिक रूपमा स्थिर र आर्थिक रूपमा सबल अवस्था महसुस गर्न सकेन, जसको कारण प्रत्येक पुस्ताका नेपालीहरूमा राज्यप्रति वितृष्णा र आक्रोश समेत बढेको बढै छ। राज्य सत्ताले न्यूनतम रूपमा पनि आम जनतालाई सेवा सुविधा प्रवाह गर्न सकेनन्। अनि कसरी कायम हुन सक्छ नेपालमा दिगो शान्ति?
10 वर्ष विद्रोहको नेतृत्व गरेको माओवादीहरू 2 पटकसम्म सरकार सञ्चालन गर्ने अवस्थामा पुगे भने आधा दर्जन जति सरकारमा हिस्सेदारी समेत भए। तर विडम्बना दिगो शान्तिको लागि पहल गर्नु त परै जाओस्, हिजोका राज्य सत्ता विरुद्ध आफैले राखेका मागहरू समेत आफैले पूरा गर्न सकेनन्। योभन्दा अर्को विडम्बना के नै हुन सक्छ र? विश्वका द्वन्द्वहरूको अध्ययनले देखाएको छ कि शान्ति प्रक्रियासँगै जुन देशहरूका द्वन्द्वोत्तर विकासलाई अत्यन्त महत्त्वका साथ अगाडि बढाइयो, यी देशहरूमा द्वन्द्वका घाउहरू सहज किसिमले मेटिँदै गए। तर जहाँ शान्ति सम्झौताका दुवै हस्ताक्षरकर्ताहरू नै सामान्य रूपमा पनि दिगो शान्ति कायम गर्ने कार्यमा गम्भीर भएनन्, ती देशहरूमा कि त पुनः द्वन्द्व नै सुरु भएको छ कि अप्रिय संक्रमण कालले पुनः जनजीवन अत्यन्त कष्टप्रद बनाएको छ। नेपालमा शान्ति प्रक्रिया सुरु भएको 8 वर्ष पुगिसक्दा पनि दिगो शान्ति कायम गर्ने सन्दर्भमा ठोस छलफल, गम्भीरता एवं प्रयासहरू हुन सकेनन्। द्वन्द्व पीडितहरूलाई अझै पनि अलमलमा राखेर चरम मानसिक पीडा दिने कार्य भइरहेको छ। यसले दिगो शान्तिको सपनामा समेत थप कुठाराघात गरेको छ। विज्ञहरू भन्छन् नेपालमा दिगो शान्तिको लागि पहिलो शर्त भनेकै मुख्य राजनीतिक शक्तिहरू मुलुक र जनताप्रति जिम्मेवार हुनु हो। आम जनतालाई सेवा सुविधा प्रदान गरेर स्थिरतासँगै आर्थिक विकासमा अगाडि बढ्न सकेसले दिगो शान्तिको लागि वातावरण तयार गर्दै लैजानेछ। यी न्यूनतम कुराहरूमा नेतृत्वमा चासो र गम्भीरता देखिएन भने दिगो शान्तिको विषय र आशा आकाशको फल जस्तै हुने लगभग पक्का छ। दर्शकहरू, 2007 सालपछि देशमा थुप्रै परिवर्तनहरू भए तापनि ती कागजका पानामा मात्रै सीमित हुँदा त्यसैमा कैद भएर गइरहेका छन्। हिजो एउटा राजा थियो, तर आज धेरै राजा जन्मिए भनेर आम मानिसहरू टिप्पणी गरिरहेका छन्। समस्या समाधान गर्नुभन्दा पनि समस्या बल्झाउनेतर्फ उनीहरूको भूमिका अझ बलियो बनेर गएको टिप्पणीहरू समेत बढिरहेको छ। खास गरी आफै समाधान खोज्ने भन्दा पनि आयातित समाधानमा रमाउन थालेपछि अन्यलग्रस्त बनिरहेको आम नागरिकको धारणा छ। जब परिवर्तनप्रतिको नागरिकको चाहना बाक्लो बनेर आउँछ तब मात्रै दलहरू बिउजिने गरेको यथार्थ पनि उनीहरूले पस्किरहेका छन्। यस्तो अवस्थाको बीचमा दिगो शान्ति कसरी सम्भव छ? आम नागरिक के भन्छन्? हामी आउँछौँ, तर एकैछिन यो विश्राम। विश्रामपछि स्वागत छ। तपाईँ अहिले न्युज 24 टेलिभिजनमा शान्तिको बाटो बीच हुनुहुन्छ र हामीले लोकतन्त्र स्थापनापछि अन्यलग्रस्त बनिरहेको नेपाली राजनीतिको बारेमा बोलि नै रहेका छौँ। दर्शकहरू, नेपाली राजनीतिको कमजोर धरातलमा उभिएर हामी समृद्धिको आधार खोजि नै रहेका छौँ र पूर्ण लोकतन्त्र र गणतन्त्रको अनुभव समेत आम नागरिकले गर्न पाइरहेका छैनन्। हाम्रो लागि दुर्भाग्य यही हो कि सबल नेतृत्वको जन्म समेत नेपालमा हुन सकिरहेको छैन। तर पनि यसैमा समस्याको समाधान र सम्भावना खोज्नु छ। आम नागरिक शान्तिको पक्षमा कस्तो धारणा व्यक्त गर्छन्? अब यो प्रसङ्ग। संविधान निर्माण गर्ने सङ्कल्पसहित अगाडि बढेका दलहरू आफ्नै अडान र तर्क वितर्कले नेपाली राजनीतिले दिशा पहिचान गर्न मात्र सकेको छैन, त्यसले गर्दा आम मानिसको भविष्य समेत अन्यलग्रस्त छ। सहमतिको रटान लगाउन पछाडि नपर्ने उनीहरू व्यवहारिक रूपमा भने जहिले नै अग्रपङ्क्तिमा आउन नसकिरहेको गुनासो आम सर्वसाधारणले गरिरहेका छन् र निरन्तर जारी नै छ। मुलुकमा भएका विभिन्न आन्दोलनमा जनताको उत्साहपूर्वक साथ पाएका दल र दलका नेताहरू त्यसपछि भने प्राप्त उपलब्धि रक्षामा चुक्ने गरेको र सत्ता मोहमा फस्ने गरेको नागरिक स्तरबाट धारणाहरू बाहिर आइरहेको छ।
सर्वसाधारणको साथ र समर्थन दुवै पाएका उनीहरू कुनै बिन्दुमा गएर विचलित हुने गरेको वास्तविकतासँग हामी परिचित नै छौँ। एकले अर्कालाई औलो ठडाएर पन्छिने रोग त नेपाली राजनीतिको लागि नौलो पनि होइन। खास गरेर राजनीतिक रूपको द्वन्द्व अन्त्य होस्, सामाजिक मतभेदहरू अन्त्य हुन्, विभेदहरू अन्त्य हुन् र जो एकदम नै गरिब र धनीका बीचको सीमा जुन छ त्यो रेखा मेटियोस् र एउटा सुस्थिर गतिमा देशको विकास होस्, उन्नति होस् र मान्छेहरू सबै सकारात्मक हुन् भन्ने कुरा हो शान्तिको प्रश्न भनेको। अब अहिले जुन एकदमै ठुलो द्वन्द्वबाट नेपाल अगाडि बढेको छ, तपाईँको मलाई लाग्छ यो प्रश्नको आशा यो हुनसक्छ 12 वर्षे हिंसात्मक सशस्त्र आन्दोलन, त्यसपछिको मधेस आन्दोलन, यी सबैमा नेपालमा धेरै जनधनको क्षति भएको छ, धेरै ठुलो धक्का नेपालीहरूलाई लागेको छ। त्यस कारणले अहिले एक प्रकारको मानसिक भए पनि द्वन्द्वको प्रश्न भनेको के हो भने अहिले जे घाउ लागेको छ हिजोका दिनमा, जो पीडितहरू छन् त्यो पीडितहरूको घाउमा मलम लाउनुपर्छ। अहिले सबैभन्दा पहिलो कुरा त्यो पीडित भनेको विस्थापित होला, त्यो पीडित भनेको हिजोका दिनमा घाइते भएको होला, सशस्त्र कुनै नाउँमा भएको होला, त्यो पीडित भनेको हिजो बेपत्ता भएका मान्छेहरूको कुरा होला, त्यो पीडित भनेको हिजो अन्यायमा मारिएको व्यक्तिको परिवार होला। त्यो पीडितहरूको घाउ जुन छ त्यो घाउमा मलम लगाउन सक्यो भने मेरो बुझाइमा एउटा शान्तिको बाटो प्रारम्भ हुन्छ। दलीय रवैयाका कारण समस्याहरू समाधान उन्मुख हुने भन्दा पनि समस्यामाथि समस्या थोपर्ने काम भइरहेको छ। शान्तिकालीन यात्राको प्रारम्भ गरेसँगै केही हदसम्म आशाका सञ्चार गराएका दलहरू पछिल्लो समयमा त्यसलाई गुनासा र आक्रोश रहित भने बनाउन सकिरहेका छैनन्। विभिन्न बहानामा अल्मलिरहेका उनीहरूबाझ जिम्मेवारी ठुलै भए पनि उनीहरूको कार्यशैलीले त्यसबाट पन्छिन खोजिरहेको आरोप अपेक्षित नै मान्ने गरिन्छ। सम्पूर्ण राजनीतिक पार्टीहरू मुलुकको वर्तमान भयावह अवस्थाबाट लम्बिदो सङ्क्रमणकालबाट जिम्मेवार हुन् र तत्काल राजनीतिक स्थिरतासँगै दिगो शान्तिका आधारहरू पहिल्याउन तयार रहन्, यो सम्पूर्ण नेपालीको आशा पनि छ। शान्तिको पूर्ण प्रत्याभूति र अधिकारको रक्षाका लागि प्रभावकारी भूमिका खेलिदेऊ भनेर आम सर्वसाधारणको चित्कार हामी सुनेको सुनै छौँ। त्यति मात्र होइन, आफ्ना अमूल्य मत मार्फत प्रतिनिधि बनाएर पठाएको समेत उनीहरूले नबिर्सन आग्रह गरिरहेका छन्। देशमा परिवर्तन र दिगो शान्तिको लागि उनीहरूले गरेको आग्रह यस्तो छ। सर्वप्रथम देशको मूल संविधानै नबनिकन दिगो शान्ति स्थापना हुन्छ भन्ने कल्पना पनि गर्न सकिँदैन र यहाँ आम नागरिक लगायत हामी सचेत वर्ग जति पनि छौँ उहाँहरू सबैले चाहिँ एकचोटि यो सर्वप्रथम त लगानी गर्नेदेखि लिएर हरेक कुरा युवाहरूलाई हरेक कुरा समेट्नको लागि एउटा लाइन चाहिन्छ र त्यसको लागि संविधानै मेजर पार्ट हो र नेताहरूलाई सर्वप्रथम हामीले देशमा प्रतिनिधित्व गरेर पठाएका नेताहरूलाई चाहिँ दिगो शान्ति स्थापनाको लागि संविधान निर्माण होस् भन्ने कुरामा चाहिँ एक नम्बरमा हामीले अगाडि बढेर चाहिँ उहाँहरूलाई चाहिँ ढकजगाउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो सोच हो। हाम्रो देश नेपालमा अब नेताहरू भयो, अब संविधान बनाउने भने संविधान बनाएनन्, त्यस्तै गरेर डेट सारेका सारे छन् संविधानको, त्यो गर्नु भएन। अनि अब हडतालहरू बन्दहरू कहिले माओवादीको बन्द, कहिले लिम्बुवानको बन्द हो, त्यस्तो बन्दहरू हुनु भएन। सबैजना मिलेर एकजुट भएर देशको शान्तिको लागि लड्यो भने अवश्य पनि शान्ति आउनेछ। दिगो शान्तिको लागि सबभन्दा पहिला संविधान बन्नु पर्यो। नेताहरूले आफ्नो आफ्नो यो कुर्सीको लोभ लालच छोडेर सहमतिमा संविधान बनाउनु पर्यो, नियम कानुन गराउनु पर्यो, अनि मात्रै दिगो शान्ति देशमा। सबैले आफ्नो पार्टीको पार्टीगत धारणाबाट माथि उठेर देशको लागि देशलाई केन्द्रबिन्दु राखेर पहिला नेपालको नयाँ संविधान, लोकतान्त्रिक संविधान बनाउनुपर्छ। त्यसपछि समावेशी लोकतन्त्रको आधारमा विकासका पूर्वाधारहरूलाई मध्यनजर गरेर यो देशमा शान्ति, विकास र प्रजातन्त्रको राम्रो संस्थागत विकास नगर्दासम्म यहाँ शान्ति हुँदैन। त्यसले गर्दाखेरि हामी आग्रह गर्छौँ कि नेताहरू मिल्नुहोस् र नयाँ संविधान, लोकतान्त्रिक संविधान बनाउनुहोस्। दिगो शान्तिको लागि सबभन्दा पहिले सबै राजनीतिक दलहरूको बिचमा चाहिँ सहमति भएर एउटा लोकतान्त्रिक संविधान बन्नु पर्यो र जनताको जुन अपेक्षा छ, जनताको जीवन स्तरसँग चाहिँ जोडिएका, जीवन निर्वाहका लागि चाहिँ जोडिएका मूलभूत कुराहरू, शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताको परिपूर्ति राज्यले चाहिँ पुरा गर्ने चाहिँ व्यवस्था भयो भने स्वाभाविक रूपमा चाहिँ दिगो शान्ति हुन्छ भन्ने कुरा मलाई लाग्छ। सर्वप्रथम त नेपालको राजनीतिक जुन परिस्थिति देखिन्छ, यसले गर्दाखेरिमा मुलुक अत्यन्तै जटिल परिस्थितिमा छ। यसले शान्ति प्रक्रियालाई नै तहस नहस पार्ने हो कि भन्ने चिन्ता हामी नेपालीहरूमा छ।
विशेष गरेर जबसम्म राजनीतिक सङ्क्रमणकाल रहिरहन्छ तबसम्म नेपालमा शान्ति दिगो हुन सक्दैन। यसको लागि सबैलाई मान्ने हुने खालको संविधान दलहरूले समयमै ल्याउनु पर्यो, त्यसो भयो भने शान्ति कायम हुनेछ। देशभरका नागरिक समाजका प्रतिनिधिले उच्च नैतिकता प्रदर्शन गरी आम नागरिकको जीवनमा परिवर्तन ल्याउन संकुचित नहुन समेत सचेत गराइरहेका छन्। नागरिकका आधारभूत आवश्यकता र समस्या समाधानमा विभाजित नभई गम्भीरतापूर्वक लाग्न समेत आग्रह गरिरहेका छन्। नागरिक समाजका अगुवाहरूले लोकतन्त्र दिवसको अवसरमा दिगो शान्तिको लागि संविधान खोइ भन्ने नाराका साथ अनसन सुरु गरेका छन्। संविधान निर्माणमा दलहरू जिम्मेवार हुन नसकेको उनीहरूको आरोप समेत छ। लोकतन्त्र दिवसको पूर्व सन्ध्या पारेर काठमाडौँमा भएको धरनामा विभिन्न पेसामा आबद्ध नागरिक कर्मीहरूको उपस्थिति थियो। संविधान खोइ र हामीलाई संविधान चाहियो भन्ने प्ले कार्ड बोकेर अनसनमा बसेका नागरिक कर्मीहरूले जतिसुकै जनताले धैर्यता प्रदर्शन गरेको भए पनि नेताहरूले त्यसलाई गम्भीरतापूर्वक लिन नसकेको बताए। हामी नागरिक समाजले कसरी कार्यक्रम बनाउने भन्ने सन्दर्भमा चाहिँ हामीहरूले वास्तवमा अहिलेको अवस्था आम नागरिकहरूको जनताहरूको प्रश्न के हो भन्दाखेरि संविधान खोइ भन्ने नै प्रश्न र हामीहरूले अब संविधान देऊ भनेर चाहिँ जनताहरू थाकिसके, आजित भइसक्यो। हामी देऊ भन्ने हाम्रो अवस्था होइन। हामीले भन्नुपर्ने कि संविधान चाहियो, हामीलाई संविधान देऊ नभएर हामीलाई संविधान चाहियो भन्ने हाम्रो कुरा हो र यो संविधान खोइ र संविधान चाहियो भन्ने नै मुख्य मागको साथ हामी लोकतन्त्र दिवस मनाइरहेका छौँ। र यो चाहिँ यो लोकतन्त्र सर्वोपरि नागरिक समूह जुन हामीले भनिरहेका छौँ, संविधान तपाईँहरूले हामीलाई दिँदाखेरि अथवा लोकतन्त्र संविधान जुन जारी हुन्छ त्यो चाहिँ लोकतन्त्रमा कुनै पनि हालतमा त्यसमा चाहिँ सम्झौता हुनु हुँदैन। लोकतन्त्र सर्वोपरि भनेको चाहिँ लोकतन्त्रलाई चाहिँ सबैभन्दा माथि राखेर संविधान जारी हुनुपर्छ र त्यसमा लोकतन्त्रका आधारभूत जुन मूल्य मान्यताहरू हुन् त्यसमा कुनै पनि हालतमा काहीँ पनि सम्झौता हुनु हुँदैन भन्ने उद्देश्यले चाहिँ हामी यो कार्यक्रम आज आयोजना गरेका। विकास र आर्थिक समृद्धि मार्फत पनि उनीहरूमा सकारात्मक संचार गर्न सकिने भएकोले यसमा जोड दिन पनि ध्यान आकर्षण गराइ नै रहेका छन्। शान्ति र यो मुलुकको समुन्नतिका लागि चाहिँ नि स्पष्ट खाका लिएर आउनु पर्यो। आफूले गरेका गल्ती कमी कमजोरी नदेख्ने, अर्कालाई चाहिँ गरेका कुराहरूलाई चाहिँ गल्ती मात्रै ल्याउने जुन नेपाली प्रवृत्ति छ। अनि बितिसकेपछि यहाँका बुद्धिजीवीहरू पनि बितिसकेपछि यसो भए हुन्थ्यो भन्ने चाहिँ तथाकथित बुद्धिजीवीहरू छन्। बुद्धिजीवीहरूले पहिला मुलुकलाई चाहिँ मार्ग निर्दिष्ट गर्नु पर्यो नि, कसरी गर्ने भनेर। त्यो सब किसिमले राजनीतिक दलहरूले चाहिँ मुलुक बनाउने खाका स्पष्ट लिएर आउनु पर्यो। त्यो एकअर्कामा सत्ताका लागि लडाइँ जुन छ, सत्ता हत्याउनका लागि, त्यो सत्ताको लागि गरिएका लडाइँहरूले मुलुकमा कहिले पनि शान्ति हुँदैन। सत्ताभन्दा स्वार्थभन्दा माथि उठेर सबैजनालाई लाग्छ। दिगो शान्तिको चाहना आम नेपालीको चाहना हो र दिगो शान्तिको निमित्त पहिलो त विस्तृत शान्ति सम्झौताको पूर्ण पालना हुनुपर्छ र त्यसपछि समयमै संविधान आउनुपर्छ। संविधान पनि आउन नसक्ने र शान्ति विस्तृत शान्ति सम्झौताको पालना दुवै पक्षबाट नभएको यो अवस्थामा अब जनताको चाहना शान्ति र समृद्धि हो। शान्तिको निमित्त चाहिँ संविधान आउनुपर्छ। त्यो जनताको संविधान समावेशी संविधान आउनुपर्छ र त्यो सहमतिबाटै आउनुपर्छ र यसपछि समृद्धिको निमित्त एउटा चाहिँ बाटो तयार हुन्छ। यति भयो भनेपछि जनताले चाहेको शान्ति समृद्धि र विकास प्राप्त हुन्छ भन्ने मलाई लाग्छ। यसरी आम सर्वसाधारण होस् या सचेत तबका जहाँ तहीँबाट विकास र निकास मार्फत सम्बोधन गर्न याचना भइरहेको छ भने सँगसँगै खबरदारी पनि गरिरहेका छन्। राजनीतिक स्थायित्व बिना मुलुकको विकास र समृद्धि असम्भव छ र भइहाले पनि त्यो सन्तोषजनक रहन सक्दैन। दलीय व्यवस्थामा दल नै निर्णायक हुने भएकोले यसलाई आत्मसात गर्नु अहिले टटकारो रूपमा देखिएको छ। दलीय स्वार्थलाई पर ढकेलेर अब देश र देशवासीको लागि जुट्ने बेला कोही पनि विचलित हुनु हुँदैन। अब यसका लागि सबैको चेत खुल्नु नै नितान्त आवश्यक विषय भइसकेको छ। दर्शकहरू, बन्दुक पड्किन छोड्नु वा बारुदको गन्ध आउनु छोड्नु मात्रै परिवर्तन होइन, यो त आम मानिसले महसुस गर्ने विषय हो।
त्याग र बलिदानी धेरै भइसक्यो देशमा, अब त्यसको प्रतिफल खोज्ने बेला आइसकेको छ। विलम्ब सबैको लागि सुखद नहुन सक्छ। त्यसकारण अब रुमल्लिरहनुभन्दा पनि विकास र निकास मार्फत आम जनताको मनमा परिवर्तनको ताजगी प्रदान गर्न आवश्यक छ। हवस् त, आजको कार्यक्रम तयार पार्न सहयोग गर्ने टिभी जर्नलिस्ट द्वय बुद्धि शर्मा र विष्णु थापालाई धन्यवाद। हामीलाई बिदा दिनुहोस्। नमस्कार।